Nepal Idol, title sponsor, Oppo selfie expert and leader, powered by NIC Asia, Bank Pani, Sathi Pani, Ramro Pani, Hamro Pani, Honda, power of dream, connected by Ensel, Aja, Holi, Sathai Sangai, associate sponsors, Baltra, home appliances, City Express, money transfer, Honda, Sambandha 50 Barshako, Softy Wipes, naturally soft, Rhino 500D, Study Abroad Partner, Education Park, Brighter Tomorrow, Beauty Partner, Lotus White Glow Gel Cream, Yesto Dekhios, Hareko Nazar Adios, Hair Color Partner, Strix Hair Color, Movie Partner, Prasad, Mangsir 21 Gate, Online Voting Partner, Respect and Rise, Marketed by Welcome Advertising and Marketing Private Limited. 5 minute charge, 2 hour talk, Oppo F9. शिक्षा को लागी अस्ट्रेलिया गंतव्य तपाईको साथ हाम्रो अस स्टडीज तपाईहरुलाई मैले सरप्राइज बर्थडे पार्टीमा बोलाए आउनु भएन म यही आउनु पर्यो के गर्ने ह्याप्पी बर्थडे टु मी कालीजी ह्याप्पी बर्थडे टु मी वार्न तिमी आउनु पर्दैन थियो त किन ह्याप्पी बर्थडे टु मी चकलेट फ्लेभर खाने न्यू सर एकछिन अलि साइड लगाइदिनुहोस् म इन्दिरासँग सेल्फी लिन चाहन्छु वा थ्याङ्क यू भेरी मच फर मेकिङ माई ह्याप्पी बर्थडे टु यु भेरी स्पेसल ह्याप्पी बर्थडे टु मी थ्याङ्क यू ओप्पो एफ नाइन सेल्फी एक्सपर्ट र लिडरको प्रस्तुति कार्यक्रम नेपाल आइडल सिजन टू हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन लोकगीत हरेक नेपाली जात जाति र समुदायको परिचय हो आम जनजीवनका कथा व्यथा भाकामा बोल्ने हुनाले लोकगीतलाई समाजको गीत पनि भन्ने गरिन्छ किनकि लोकगीत गाउँ गाउँ घुमेर सङ्कलन गर्नुपर्ने हुन्छ त्यसैले लोकगीतलाई समाजको ऐना पनि भन्ने गरिन्छ देश परिवेश र संस्कृति अनुसार लोकगीतमा प्रयोग हुने बाजाहरू पनि भिन्न भिन्नै हुन्छन् जुन हाम्रा लोकगीतहरू जन्मे हुर्केको बिन्दुमा नै बन्ने गरेका हुन्छन् स्थानीय सिपकै उपज सारङ्गी मादल दमाहा सहनाई बाँसुरी जस्ता वाद्य लोकगीतमा प्रयोग गरिने हुनाले यो मौलिक हुन्छ छोटकरीमा प्रत्येक वास्तविक लोकगीत आफैमा एउटा मास्टरपिस हुने गर्दछ आजको यो लोकगीत विशेष एपिसोड नेपाली लोकगीत सङ्गीतको श्रीवृद्धिमा योगदान पुर्याउने ती समग्र ज्ञात अज्ञात स्रष्टाहरूप्रति समर्पित छ त्यसैले त आजको यो एपिसोड अलि विशेष छ रिमा हजुर वेयर इज ही को आसिफ आई मीन आसिफ आसिफ वेयर इज ही आसिफको के कुरा समयको सम्मान गर्न जानेको भए पो उसले मलाई थाहा थियो अरू कसैले खोजोस् नखोजोस् इन्दिराले भने जरुर मलाई खोज्छिन् भनेर कसरी थाहा भयो टेलिप्याथी टेलिप्याथी कनेक्सन छ हाम्रो कनेक्सन वेल अब नेपाल आइडलमा हामीसँग 8 प्रतिस्पर्धीहरू मात्रै बाँकी छन् र ती 8 मध्ये जो नेपाल आइडल बन्ने छन् उसैले पाउनेछ यो होन्डा WRV गाडी
अनि मैले टेस्ट ड्राइभ गर्नु परेन त. टेस्ट ड्राइभ गर्दा गर्दा अलि ढिलो भयो, के गर्ने, हुन्छ नि. इन्दिरा म आउँदैछु. आशिषजी हजुर, तपाईँको ठाउँ त यहाँ होला नि, त्यहाँ बस्ने लग्जरी तपाईँलाई छैन. आज मलाई यहीँ बस्नु मन लागिरहेछ, इन्दिराको छेउछाउ. प्लिज रिमा, मलाई यहीँ बस्न देऊ. त्यत्रो ठुलो गाडी चलाएर आएको छु, म थाकेको पनि छु. कार्यक्रम तिमी चलाऊ, दर्शक दीर्घामा बस्छु इन्दिरालाई हेर्दै. अलि धेरै आश गर्ने भएर आशिफ भनेर छु. त्यसै पनि आशिफले त्यहाँ बसेर जजेसको कुर्सी मात्रै देखिरह होला. कुर्सी देखे पनि त म वरिपरि त छु नि रिमा, कस्तो कुरा गरे. नजिक छु, म वरिपरि छु. बाई द वे, आज तिमी अति नै सुन्दर देखिरहेको छौ. थ्याङ्क यू सो मच. योभन्दा अगाडि नजिक भएको भएर मैले देखाएको थिइनँ, आज यो लङ डिस्टेन्सको कारणले गर्दाखेरि मेरो लङ डिस्टेन्स रिलेसनसिप एकदम थाहा छैन क्या हो. जताबाट पनि राम्रो देखिन्छु त्यो कुरामा म एकदम कन्फिडेन्ट छु. एनिवेज थ्याङ्क यू फर द कम्प्लिमेन्ट. तिमी त्यही रमाइलो गरेर बस ल. आज तिमीलाई यहाँ एक्लै त्यहाँ देख्दाखेरि एउटा चाहिँ हुन्छ नि गुलाबको फुल जस्तो लागिरहेछ कि. त्यो गुलाब जसको छेउछेउमा काँडा छैन कि. यो नुइदाले मात्रै भन्यो है, सल्लाह भएको थिएन. तपाईँ सहमत हुनुहुन्न यो कुरामा? सुन्नुहोस् एकछिन, एकछिन एकछिन, एक्सक्युज मी, कि मैले तपाईँहरूलाई घोचिरहेको छु. म भएर तपाईँहरूलाई यहाँ पीडा भइरहेको छ, चुभन भइरहेको छु. छैन, तपाईँले तपाईँको उत्तर पाउनु भन्यो सर. आज हामीसँग गेस्ट पनि स्पेसल हुनुहुन्छ र आजको कार्यक्रमको शुभारम्भ हामी उहाँकै एउटा चर्चित गीतको यो धुनबाट गर्दैछौँ. नमस्कार, मेरो नाम जयनन्द लामा. यस कार्यक्रममा एउटा अतिथिको रूपमा बोलाइदिनु भएकोमा आयोजकदेखि लिएर सम्पूर्ण जज तथा दर्शकलाई मेरो तर्फबाट, म एउटा सानो कलाकारको तर्फबाट विनम्र अभिवादन, नमस्कार. हजुर फ्याफुल्ला टसिदले तारेबाब लास्तो. स्वागत छ यहाँलाई नेपाल आइडलमा. हेर्न भ्याउनु भएको छ नेपाल आइडल? बेला बेलामा हेर्छु, समय मिलेको खण्डमा. समय नमिल्दाखेरि त कहिले आफूले आफूले त हेर्नु भ्याउँदिनँ आइडल कसरी. थ्याङ्क यू सो मच. हामी कुराकानीको क्रमलाई जारी राख्छौँ. अहिलेलाई भने मैले यहाँलाई आसन ग्रहणको लागि अनुरोध गरेँ. थ्याङ्क यू, वेलकम टु नेपाल आइडल वन मोर टाइम. मैले पनि आसन ग्रहण पाउने हो त. शाबास ल. सुरु गरौँ साङ्गीतिक यात्रा. बेर नगरौँ, विशेष हुन्छन् यहाँका हरेक प्रस्तुति, खेर नगरौँ. पहिलो प्रस्तुतिको लागि हामी आमन्त्रण दिन चाहन्छौँ द क्युटेस्ट क्रिसल करेला. तिहारको स्पेसल गिफ्टको रूपमा मलाई अपोले 7 दिनुभएको छ, म एकदम खुसी छु. सो थ्याङ्क यू अपो. Thank you.
खादिङ जिल्ला बैरेनी आको नौलो माया बाटैमा भेट भएको घुम्तिने र लेट भयो सानु मायालाई बाटैमा भेट भयो सानु मायालाई बाटैमा भेट भयो किने सुपारी किनिन पान्त किने सुपारी किनिन दाइलाई चिने भाउजूलाई चिनिन घुम्तिने र लेट भयो सानु मायालाई बाटैमा भेट भयो पान्त किने सुपारी किनिन दाइलाई चिने भाउजूलाई चिनिन घुम्तिने र लेट भयो सानु माया आकाशमा चिल उड्यो फनाना सानु तिम्रो नाम के हो भनाना घुम्तिने र लेट भयो सानु मायालाई बाटैमा भेट भयो सानु मायालाई बाटैमा भेट भयो रमाइलो गर्नुभयो साथीहरूलाई आफ्नो ठाउँबाट उठाएर ल्याएर नचाउनु पनि भयो उमेरले सबैभन्दा कान्छो हुनुहुन्छ क्रिस्टल 18 वर्ष भर्खरै मात्र लाग्नु भएको छ कस्तो लाग्यो यहाँलाई अघि तपाईँले क्रिस्टल ककटेल भन्नुभएको जस्तो लाग्यो मैले क्रिस्टल ककटेल भन्ने कसरी आयो नेपाली जात भन्ने लाग्यो विश्वमा एउटा लडाइँ गर्दाखेरि पनि कुन चाहिँ त्यो नेताले गोर्खाली सिपाही भएको भए म संसार जित्थ्यो अरे कसले भनेको थियो हिटलर यस हाम्रो सङ्गीत पनि त्यत्तिकै तेजीले हो नेपालीको सङ्गीत त्यो गोर्खाली सङ्गीत भनेको हामी नेपाली हो कि यो आजको सङ्गीतमा अहिले हेर्नुहुन्छ तमाम दर्शकहरू सबै नाचिराख्नु भएको थियो साबास भाइ साबास त्यहाँ सानो कर्णस्वर छ कर्णस्वर तपाईँले प्रयोग गरेन घुम्तीमा भेट भयो मायालाई नै
यसको कर्णस्वर छोड्नुहुन्न। यो लोकसङ्गीत हाम्रो आमा, शब्द हाम्रो आमा हो। त्यसरी बधाई छ मेरो भाइलाई। कालीजी ककटेल नै रहेछ क्रिसलसँग चाहिँ। जस्तो पनि गाउने के धादिङकै होइन क्रिसल, आफ्नै माटोको भर पनि होला, त्यो माटोको बास्ना आइरहेको थियो क्रिसलले गाउँदाखेरि। लोकगीतको इनर्जी पनि त्यही हो र त्यो आफूले फिल गर्नुपर्छ, र क्रिसलले राम्रो फिल गर्यो। थ्याङ्क यू सो मच क्रिसल यो गीतको लागि। रातो दौरा ढाका टोपी सुहाए हो, कति मिठो लोकगीत गाए हो, भिन्ती निरलेट भयो, सानो मायालाई बाटैमा भेट भयो। मैले पनि ट्राई गराए पनि अहिलेसम्म गाएको छैन, एकदम राम्रो लाग्यो। तपाईँले एकदमै राम्रो प्रयास गर्नुभयो क्रिसल, एकदम भेरी गुड। क्रिसल, म तिम्रो चाहिँ ग्राफ हेरिरहेको छु होइन, तिमी चाहिँ अडिसनमा आएदेखि यहाँसम्म तिमी पुग्दाखेरि तिमी एकदम माथि पुगिसकेको मैले देखिरहेको छु। क्रिसललाई धेरै मान्छेले मन पराउँछ भनिरहेछ है, सबैलाई एक्सेप्ट गरिरहेछौ तिमीले। एउटा गीत गाउँछौ है, यो गीत चाहिँ तिमीलाई कसैले भन्यो भने यही लाइन तिमीले गाएर सुनाइदियो है, ए मेजर बजाउ त एकचोटि। बल्ल बल्ल सत्र नाघी लागे अठार, बल्ल बल्ल सत्र नाघी लागे अठार, न आऊ मनको छेउ माया लाउनु छैन हतार, न आऊ मनको छेउ माया लाउन छैन हतार। म यही भन्छु सर, क्रिसलको फ्यानहरू हुनुहुन्छ, कस्तो लाग्यो उहाँले गाउनुभएको? एकदम धेरै नै रमाइलो लाग्यो, अनि त्यसपछि रमाइलो लागेको अनुहारमा पनि ल्याउनुहोस् न त, के भन्नुहुन्छ? एकदमै राम्रो लाग्यो। उहाँहरू दुईजनालाई मात्र मन परेको हो कि सबैलाई मन पर्यो क्रिसलको? सबैलाई मन परेको हो। क्रिसललाई भोट गर्न चाहनुहुन्छ भने तपाईँहरूले मोबाइलको मेसेज बक्समा गएर टाइप गर्नुपर्छ क्रिसलको भोटिङ कोड, विच इज 05 05, टाइप गरेर पठाउनुहोस् 31009 मा। र यदि तपाईँ एप मार्फत क्रिसललाई सपोर्ट गर्न चाहनुहुन्छ भने रेस्पेक्ट एन्ड राइजको एप डाउनलोड गर्न सक्नुहुन्छ। क्रिसल गुड लक एन्ड थ्याङ्क यू सो मच तपाईँ ओपोजनमा गएर बस्नु। लिँदैछौँ एउटा छोटो ओप्पो F9 ब्रेक। Charge 2-hour talk Oppo F9. स्वागत छ त्यो छोटो व्यापारिक विश्रामपछि। तपाईँहरू हेर्दै हुनुहुन्छ ओप्पो F9 सेल्फी एक्सपर्ट एन्ड लिडर प्रेजेन्स नेपाल एन्ड सिजन 2, पावर्ड बाई एनआइसी एसिया एन्ड होन्डा WRV। रिमा चाहिँ हियर आई एम आसिफ। रिमा अब पालो उसको धनगढीमा मेयरको चर्चा छ, जसको गीत सुन्नुहोस् गर्नुहोस् उसलाई भोट, आउँदैछन् रवि हो। प्यार चढ़ी
पसी गयो कली को माया न छूटी न्यागरी सुदूरपश्चिमको देउडा पूर्वका मारुनी समला यो हृदय छुने गीतहरू हुन् कि यो तिमीले रिपिट गर्न सक्छौ त्यो पछि जुन चाहिँ पछिको बिजुलीको तार ताङ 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 रिङ्गिङ ताङ दिङ त दुगुन्दी गर्नु त ल खेरौला देउडा चैतली मिलाइदे सुवा बैतली खेलौला देउडा चैतली मिलाइदे सुवा बैतली देख्नु पनि तपाईँले सुन्नु पनि यो मैले गरे हो सङ्गीतले गरेको यो हामीलाई दिएको जुन छ नि सरस्वती माले दिएको नाटेश्वरी भगवान्ले दिएको आशीर्वाद हो कि थ्याङ्क यू सर थ्याङ्क यू सो मच कालीजी देउडालाई रविले जसरी चिन्नुहुन्छ त्यति म चिन्दिनँ तर जब रविले यो गीत गाउनु भयो नि यहाँ म आफै त्यो ठाउँमा सामेल भइरहेको चाहिँ मलाई फिल भयो थ्याङ्क यू सर थ्याङ्क यू सो मच लोकगीतले गर्नुपर्ने काम त्यही हो र रवि
एकदम मजा आयो, अति नै मजा आएर कस्तो भइरहेको छ भने हामी संसारका सबै सङ्गीतहरू सुन्छौँ तर कतै कतै नेपाली सङ्गीतै सुन्न छुटिरहेको हुन्छ। अब जो जो म्युजिक पढिराख्नु भएको छ, सिकिराख्नु भएको छ, उहाँहरूले एकचोटि फेरि एकपल्ट हाम्रो लोकसङ्गीतको विभिन्न भाकाहरूमा चाहिँ आँखा लाउनुहुन्छ होला भन्ने मैले आशिएको छु। थ्याङ्क यू रवि, थ्याङ्क यू सो मच सर। इन्दिरा, आज चाहिँ तपाईँ आफ्नो ठाउँको मेयर नै देखिनु भएको छ। सुवा भनेको ठिटी अथवा केटी भनेको केटी, आई थिङ्क यो एउटा यस्तो राइट प्लेटफर्ममा आएर तपाईँले यसरी आफ्नो ठाउँलाई अझ चिनाइरहनु भएको छ। थ्याङ्क यू भेरी मच। देउडा होइन, सुदूरपश्चिमको यस सर, तिमीलाई जति त्यसको आइडिया छ होइन, मलाई हामी पनि एकदम नौलो नै छौँ। यो चारवटा फुल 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 के को लागि? यो फुल पनि यसमा हुन्छ हो, अघि त्यो गमलामा चारवटा फुल हरायो भनेर तिमीले सुदूरपश्चिम होइन देउडाको लागि पपुलर हो, रवि वोडले गरे पनि यो देउ के सुदूरपश्चिम एकदम पपुलर हुन्छ जस्तो मलाई लाग्छ। थ्याङ्क यू सो मच सर। दर्शक दीर्घामा रिमा आसिन छिन्, न्यू सरले भने जस्तै चारवटा गुलाफ यहाँ छ, एउटा गुलाफ त्यहाँ बसिरहेछ। दर्शक दीर्घामा बसेर रविको प्रस्तुति हेर्दाखेरि कस्तो लाग्यो? यहाँ बसेर हेर्दा चाहिँ उहाँ कतिको राम्रो पर्फर्मर हो भन्ने कुरा अझ रियलाइज हुँदो रहेछ कि। तपाईँहरूलाई रवि ओडको प्रस्तुति मन पर्यो? रवि ओडलाई भोट गर्ने हो? रविको नम्बर रहेको छ 1010 10, टाइप गरेर पठाउनुहोस् 31009 र त्यसै गरी तपाईँले एप मार्फत पनि रविलाई भोट गर्न सक्नुहुन्छ, रेस्पेक्ट एन्ड राइज एप मार्फत। र डाउनलोड गर्नुभएको छैन भने अहिले नै डाउनलोड गर्नुहोस् र भोट गर्नुहोस्। भोटिङ लाइन खुला रहनेछ भोलि मध्याह 12 बजेसम्म। तपाईँ यसरी नाची नाची आफ्नो ओपोजनमा जान सक्नुहुन्छ। धन्यवाद। नाची नाची जाने, प्लिज नाची नाची जाने, हो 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 यसरी नै नाची नाची जाने, नरोक्ने। अब अस्मिता अधिकारी आउँदैछिन्, डाँडा काँडा हरियो बनाउँदैछिन्। वेलकम अस्मिता। Oh,
a respect performance. तपाईले गीत गाइराख्दाखेरि देखिरहेको थिए इन्दिराको आङ्ने सिरिङ्ग भइरहेको थियो म गुजबम पनि भन्न सक्थेँ तर लोक स्पेसल कार्यक्रम भएर हो हो आसिफ हो हो जानन सर हो हो यो बहिनीले राम्रो गीत गाउनु भयो तपाईँको स्वरमा बहुत राम्रो गायिकामा हुनुपर्ने गुण छ यो गीत चाहिँ हाम्रो लोकगीतमा असारे गीत बन्छ असारेमा के रिदम बज्नुपर्छ थाहा छ तपाईँहरूलाई धुङ ताङथुङ धुङ ताङथुङ धुङ कटै कटो अझै कट गर्नुहोस् अझै कट गर्नुहोस् बुझ्नु भएन हामीले गौरव मान्नु पर्ने गीत हो के हो यस्तो के हो मेल भर्जनमा सुनिरहेको फिमेल त्यही पनि यस्तो पावरफुल यस्तो कन्फिडेन्स आई वाज लाइक सो एनर्जाइज्ड अब यो गीत फिमेल भर्जनमा यति राम्रो भर्जनमा आयो अब यतिको राम्रो अरू कसैले गाउन सक्छ होला त सक्दैन जस्तो लाग्छ तपाईँले जुन हिसाबले यो प्रोग्रेस गरिरहनु भएको छ नि मेरो सपना पुरा हुन सक्छ अवश्य पनि र नो अफेन्स गाइस सॉरी यो फ्युजनको परिकल्पनाकार जो हुनुहुन्छ कालीजी उहाँलाई पनि सोधौँ नि त कति कुराहरू अफेन्सिभ पनि लाग्छ मान्छेहरूलाई एउटा पुरानो भनाइ छ तर पटक्कै मन नपर्ने भनाइ आइ मैले हलो जोत्यो भने अनर्थ हुन्छ यदि छोरी मान्छेले हलो जोत्दा यस्तै अनर्थ हुन्छ भने हरेक दिन भइरहोस् हलो जोत्ने भन्ने काम पुरुषहरूको मात्रै होइन लगायत महिलाहरूलाई जुन जुन बाढिएको काम थियो पहिला त्यो फेरि महिलाहरूको मात्रै पनि होइन जुन कुरा एकचोटि इन्टरचेन्ज गर्दाखेरि यस्तो इफेक्ट आउँछ क्या समाजमा यो एकदम नयाँ कुरा भयो र यो खासै फ्युजन त होइन यो पुरानो चिज पुरानै चिज छ एउटा लेयर मात्रै हो अहिलेको मोडर्न म्युजिकको थोरै लेयर मात्रै हो र अस्मिता सबभन्दा राम्रो कुरो चाहिँ लोकगीत गाउँदाखेरि आफूलाई त्यो परिवेशमा ढाल्न सक्नुपर्छ र अस्मिताको लागि एकदम ठुलो च्यालेन्ज थियो किनभने यो लेडिजको आवाजमै थिएन तर यो एकदमै वेल जस्टिफाइड अस्मिता अनि एटिट्युड लोकगीतमा चाहिँ एटिट्युडको एकदमै ठुलो भूमिका हुन्छ यो चिज चाहिँ गजब हो यो चाहिँ रकिङ नै भयो अमेजिङ भयो अस्मिता थ्याङ्क यू सो मच यो पर्फर्मेन्सको लागि न्यू सर सुरुमा के आलाप के लिएको थियो नि तिमीले के गरेको थियौ गर त एकचोटि आज झुले लुरे तिखे काले तारे माले सबै दङ्ग परिरहेको छ यो गीत म सानो बेलामा रेडियोमा बजेको सायद पहिलो गीत होला मैले चाल पाउने गरेको नि सुनेको गीत कालीले भने जस्तै फिमेलको भोइसमा छ नि यो फर्स्ट टाइम मैले पनि सुनेको यत्रो वर्ष होइन करिब 50 वर्षभन्दा बेसी भइसक्यो होला गीत होइन है 50 वर्षभन्दा पुरानो गीत थियो होइन धर्मराज थापाजीले गाउनुभएको हाम्रो है अस्मिता आज चाहिँ नि मैले चाहिँ तिमीलाई पनि गीत चढेको देखेँ मैले कहिलेकाहीँ अस्मिता मात्र होइन सबैजना कन्टेस्टेन्टहरूले नै गीत गाउँदाखेरि के गरेको पाउँछु भन्दाखेरि कहिलेकाहीँ गीत त गाइरहेछ आफ्नो लागि गाइरहेको छैन जस्तो लाग्छ मलाई कहिलेकाहीँ सबै हामीलाई खुसी पार्नलाई हुन्छ कि अडियन्सलाई खुसी पार्नु हो कि अरू मान्छेहरू खुसी भइरहेछ कि छैन होइन तिमीले आज चाहिँ तिमी आफैको लागि गाइरहेको मैले महसुस गरेँ थ्याङ्क यू मेरो अगाडि यहाँ एकजना यही गीतको ओरिजिनल भर्जन गुनगुनाउँदै हुर्किनुभएका र पाएको भइसक्नुभयो एकजना दाई हुनुहुन्छ मेरो अगाडि मैले उहाँलाई सोध्न चाहेँ हजुरले सुन्नुभएको होला है ओरिजिनल भर्जन अनि आज हाम्रो अस्मिताले गाएको पनि सुन्नुभयो कस्तो लाग्यो हजुरलाई साह्रै राम्रो लाग्यो मैले भने जस्तो पहिला हरियो डाँडा माथि हलो जोत्ने साथी हाहा तारे हाहा जसले लोकगीत सङ्कलन गर्नुभयो यहाँसम्म ल्याउनु भयो जेनेरेसन बाई जेनेरेसन पास अन गर्नुभयो र त्यही क्रममा हामी नेपाली लोकसङ्गीतलाई अर्को जेनेरेसनसम्म पुर्याउने सानो प्रयास मात्र गर्दैछौँ आजको प्रस्तुतिमा अस्मिताले कस्तो गर्यो त्यो चाहिँ तपाईँले भोट मार्फत भन्नुपर्नेछ अस्मिताको भोटिङ कोड रहेको छ 02 02 टाइप गरेर तपाईँले पठाउनु पर्ने हुन्छ 31009 त्यसै गरी रेस्पेक्ट एन्ड राइज एप मार्फत पनि तपाईँले अस्मितालाई भोट गर्न सक्नुहुन्छ भोटिङ लाइन खुला रहनेछ भोलि मध्याह बाह्र बजेसम्म थ्याङ्क यू भेरी मच तपाईँ ओप्पो जोनमा जान सक्नुहुन्छ
जुत्ता पनि लगाउन सक्नुहुन्छ। वेल, यो मञ्चमा अर्को प्रस्तुतिका लागि आउँदै हुनुहुन्छ जो खुला छ उनका लागि सङ्गीतको हर फाटक, फाटक अर्थात् द्वार, द्वार खुला छ उनका लागि सङ्गीतको हर फाटक, आउँदैछन् अब गाउँदैछन् सुमित पाठक। बाख्रा उकाली लागे घरले बाख्रो कै बनाऊ झम्के गुलेली, घरले बाख्रो कै बनाऊ झम्के गुलेली, अरूकै आउँदा जेसुकै भन ए अरूकै आउँदा जेसुकै भन म आउँदा चाहिँ ऐ बनाऊ झम्के गुलेली, कलम ल्याउन मसिन ल्याउन म लेख्छु कि लेख्दिन झम्के गुलेली, म लेख्छु कि लेख्दिन झम्के गुलेली, सात सय पल्ट सबैलाई देख्छु, सात सय पल्ट सबैलाई देख्छु मायालाई चाहिँ देख्दिन झम्के गुलेली, मायालाई चाहिँ देख्दिन झम्के गुलेली, चौतारे झ्यानकुद लहरे बर, चौतारे झ्यानको लहरे बर भैँचो यो नि टुप्पै ल्याउ झम्के गुलेली, भैँचो यो नि टुप्पै ल्याउ झम्के गुलेली, ए यतिन्जेलसम्म घरबारै छैन, यतिन्जेलसम्म घरबारै छैन के गर्नु नि रुपै ल्याउ माया, दुकाने काया लायक माया भए
आज चार्ली पाठकले निकै हसाउनु भयो. यस्तो माहौल छ, म पनि कहाँ नगाई बस्न सक्छु र. इन्दिराको लागि स्पेसली केटा, रेडी? हे ए तिन्जेलसम्म नि घरबारै छैन, हे तिन्जेलसम्म नि घरबारै छैन, के गर्नु नि रूपले औझम्के गुलेली, के गर्नु नि रूपले औझम्के गुलेली, के गर्नु नि रूपले औझम्के गुलेली, के गर्नु नि रूपले औझम्के गुलेली. ए यता ठिक उता नि ठिक मन पर्दैन. मैले के भन्नु, मन पर्दैन यो फिटिका. हाम्रो लोक सङ्गीतको त्यो साहित्यहरू अहिले भाइहरूले भन्नुभयो, बहिनीहरूले भन्नुभयो, मैले देखिरहेको जुन साह्रै राम्रो गीतहरू प्रस्तुत गर्नुभयो, धन्यवाद. एकदम राम्रो, एकदम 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 एकदम. हामी खोजेर त ल्याएको हो तिमीलाई, तर तिमीहरू यो लेभलसम्म जान्छ भन्ने त अब हाम्रो पनि एक्सपेक्टेसन भन्दा बाहिर गइसक्यो कि. है मैले देख्छु हाम्रो पुरानो जेनेरेसनको अब केही सिङ्गरहरू हाम्रो लोक सङ्गीत हराउँदै गयो के भन्छ होइन. जबसम्म तिमीहरू जस्तो मान्छेहरू यहाँ हुन्छ यो कहिले पनि लोप हुँदैन जस्तो लाग्छ मलाई. मलाई नाच्न चाहिँ आउँदैन है, कहिले हो जिन्दगीमा कहिले नाचेको छैन म है, तर आज मलाई पनि नाचु नाचु जस्तो लाग्यो कि तिमीले गाउँदाखेरि. थ्याङ्क यू सुमित. कस्तो मेहनती गायक तपाईँ, सधैँ मेहनत गर्नुहुन्छ, सधैँ केही न केही एक्स्ट्रा एलिमेन्ट दिउँ. आज यो अलिकति कमिक, अलिकति फन्नी हुन खोज्नुभयो तपाईँले. क्रिसल र पवन भगवानलाई जुन त्यो लौरोले यस्तो गर्नुभएको थियो, मैले के मान्छु भने सिङ्गिङमा त टाइमिङ चाहिन्छ नै, कमेडीको लागि पनि टाइमिङ चाहिँ राइट हुनुपर्छ, र राइट टाइमिङमा सबै कुरा भइरहेको थियो. त्यो फाटक के भनिदिनु थियो नि, खुला छ तपाईँलाई सङ्गीतको सबै फाटक, एकदमै सब एकदम खुला छ तपाईँको लागि, किनभने तपाईँ जे पनि गाउन सक्नुहुन्छ. ओपोजनमा जान सक्नुहुन्छ तपाईँ दुईजना. थ्याङ्क यू कालीजी. हाम्रो चार्ली पाठकको यो प्रस्तुति कस्तो लाग्यो भन्नु. एकदम मजा आयो, एउटा एक्ट नै जस्तो थियो. रमाइलो के लाग्छ भनेदेखि तपाईँहरूको सबै खालको पर्फर्मेन्स हेरेर आयो, तपाईँहरू त लोकगीत गाउनले जन्मे जस्तो लाग्न थाल्यो मलाई. थ्याङ्क यू सो मच.
नुजु दाइले अघि भन्नुभयो तपाईहरु हुन्जेलसम्म चाहिँ लोकगीत केही होला जस्तो लाग्छ तर एउटा एकचोटी सोच्नुस् शास्त्रीय संगीतमा मेहनत गर्नुहुन्छ वेस्टर्न म्युजिकमा मेहनत गर्नुहुन्छ हाम्रो म्युजिकमा मेहनत गर्नुहुन्छ कि हुँदैन यो इफेक्ट त यहाँ देख्नुभयो नि यो इफेक्ट देख्नुभयो यो कनेक्सन देख्नुभयो यो ओरिजिनालिटी देख्नुभयो भने अब हाम्रो म्युजिकमा मेहनत गर्ने कि नगर्ने तपाईहरुलाई भोलिको लागि एउटा लेसन हो यो मेरो एकदम अभिन्न मित्र हुनुहुन्छ कमलीकान्त भेटवाल उहाँ पक्कै पनि खुसी हुनुहुन्छ उहाँले पक्कै पनि हेरिरहनु भएको थियो पक्कै पनि यो हेरेपछि केही न केही उहाँले रियाक्सन पनि गर्नुहुन्छ होला जस्तो लाग्छ आज अचम्म चाहिँ यो पूर्वेली भाकामा पनि अलिकति दोहोरी पनि सुन्न पाइयो यो चाहिँ जनरली हुँदैन थ्याङ्क यू सो मच सुमित आज हाम्रो सुमितको यो प्रस्तुति कस्तो लाग्यो उहाँहरूलाई यो टोली चाहिँ कसको फ्यान रे अनि एकजना यहाँ यस्तो जेन्टलम्यान हुनुहुन्छ जो चाहिँ हेर्दै नै हुन्छ नि यस्तो सुटेड बुटेड भएर हाम्रो कन्टेस्टेन्टहरूसँग कन्ट्र्याक्ट डिल गर्न आउनुभएको जस्तो लाग्यो कि मलाई एक्सक्युज मी सर कस्तो लाग्यो तपाईँलाई सुमित पाठकको प्रस्तुति एकदम राम्रो साँच्चै यो नेपाली पनको जुन लोक भाकाको गीतहरू छ त्यसमा साँच्चै नै एउटा चाहिँ गर्व गर्ने कुराहरू पनि छ जस्तो लाग्छ आज सुमितलाई माया गर्नुहुन्छ भने आफ्नो माया भोट मार्फत देखाउनु सुमितको कोड रहेको छ अब त दर्शक सबैलाई थाहा पनि भइसक्यो 1 to 12 उहाँको भोटिङ कोड रहेको छ उहाँलाई भोट गर्नुहोस् र पठाउनुहोस् 31009 त्यसै गरी एप मार्फत पनि तपाईँले भोट गर्न सक्नुहुन्छ सुमितलाई एप हो रेस्पेक्ट एन्ड राइज सबैलाई थाहा भइसक्यो जानुभन्दा अगाडि यो ड्रेसको बारेमा भन्नुहोस् तपाईँले यो गीतलाई यो ड्रेससँग कसरी मिश्रण गर्नुभयो वेस्टर्न कल्चर चाहिँ नेपालमा धेरै नै आइसकेको छ हामी धेरै इन्फ्लुएन्स भएको छौँ भने वाइ नट उहाँहरूको ड्रेस पनि हाम्रो लोकगीतमा युटिलाइज नहोस् किन नहोस् तपाईँ ओप्पो जोनमा गएर बस्न सक्नुहुन्छ थ्याङ्क यू भेरी मच लट्ठी छोडेर जानुहोस् यो लट्ठी चाहिँ मलाई सुहाउँछ यो ड्रेसको लागि यो लट्ठी दिनुभएकोमा पनि धन्यवाद वेल प्रस्तुतिको क्रम अझ बाँकी नै छ तर अहिले कार्यक्रममा पालो भएको छ ओप्पो F9 ब्रेकको Charge 2-hour talk. Oppo F9. सुनाउँदैछु कथा हजुर एउटा झुपडीको धन कमाउने आसमा विदेश जाने दुखारीको धन कमाउने आसमा विदेश जाने दुखारीको कुन पापीले आँखा लागि पार्यो हजुर चेला कुन पापीले पारी आउनु पार्यो हजुर चेला वर्ष दिन बितिसक्यो छैन केही खबर वर्ष दिन बितिसक्यो छैन केही खबर हे बरै परदेसी हे परई हे परई हे परई हे परई धन कमाई छिट्टे घर आउँछु आमा भन्थ्यो धन कमाई छिट्टे घर आउँछु आमा भन्थ्यो चुहिने त्यो घरको छानो छाउँछु बाबा भन्थ्यो चुहिने त्यो घरको छानो छाउँछु बाबा भन्थ्यो सुन्ने भयो घर आँगन गयो कुन सहर
सुन्ने भयो घर आँगन गयो कुन सहर कहिले होला फर्की आउने छैन केही खबर कहिले होला फर्की आउने छैन केही खबर हे परै हे परै हे परै हे परै आए न परदेसी बरै आए न परदेसी हे बरै हे बरै हे बरै हे बरै थैंक यू नेपाली लोक संगीतको विशेष एपिसोड होस् र त्यसमा सुरज थापा नहोस् त्यो त हुनै सक्दैन थियो खुसी लाग्यो तिमीलाई यहाँ देखेर हजुर नेपाल आइडलले एउटा जुन पहिचान दियो त्यसले गर्दाखेरि धेरै सजिलो भएको छ अहिले म्युजिकल कन्सर्टहरू गरिरहेको छु अनि रेकर्डिङहरू गरिरहेको छु म यही सुन्न चाहेको सुरजजी अहिले नयाँ साथीहरूलाई केही सल्लाह सुझाव दिन चाहनुहुन्छ के टिप्स छ एकदमै राम्रो हुनुहुन्छ उहाँहरू एकदमै भर्सटाइल सिङ्गर हुनुहुन्छ बाहिर एकदमै फ्यानहरू छ हजुरहरूको नेपाल आइडलको यो नामलाई सधैँभरि कायम राख्नुहोला तपाईँ ओप्पो जोनमा गएर बसिदिनु होला हाम्रो प्रतिस्पर्धीहरूको हौसला बढाइदिनु होला थ्याङ्क यू भेरी मच थ्याङ्क यू सो मच सुनाउँदैछु कथा हजुर एउटा झुपडीको सुनाउँदैछु कथा हजुर एउटा झुपडीको धन कमाउने आसमा विदेश जाने दुखारीको धन कमाउने आसमा विदेश जाने दुखारीको कुन पापीले आँखा लागि पारे यो नेपाल आइडलको कार्यक्रम हेर्ने मौका पाएर आज मैले धेरै वर्षपछि यो कर्ख गीत पनि सुन्ने मौका पाइयो हाम्रो देशमा कर्ख सबै गाथा सोरोठी मारुनी यी तमाम गीतहरूको बहुत धेरै मर्म छ मर्ग छ अहिलेको जेनेरेसनले चाहिँ जैनन दाई चाहिँ नि उहाँ कलाकार हो गीत पनि गाउँदो रहेछ भनेर सोचिरहेको होला जस्तो लाग्छ मलाई हामीले चाहिँ जैनन दाईलाई चाहिँ नि गायकको रूपमा चिनेको उहाँ राम्रो डान्सर पनि हो एकदमै एकदमै गीत छ नि पकै भन्थ्यो एउटा गीत छ नि पर्खा तिमलाई माइचाङ्गे जलायो मलाई थाहा भयो अनुसार मैले दिव्य खालिङ दाईले चाहिँ त्यो एरेन्जमेन्ट गर्नुभएको थियो सङ्कलन चाहिँ उहाँकै हो सालीको गीत पनि सुन्नुहोस् ए चुई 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 काने जुत्ता लगाउँदा फुत्ता सालीको खुट्टा नयता नाउता चुई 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 काने जुत्ता लगाउँदा फुत्ता सालीको खुट्टा नयता नाउता र अब हामी प्रस्तुतितर्फ लाग्न चाहन्छौँ रिमा जो आफ्नो प्रस्तुति लिएर आउँदैछन् उनलाई सुन्न छ सबैको रहर के गाउँ के सहर के नगर के बगर आउँदै छिन् निलिमा थापा मगर Bye.
That's a respect performance. Nilima, respect performance pai saknu bhayo. That means judges lai tapai ko prastuti man paryo. Sarai ramro. Kauda gitma kunda ko. Abhima sundar bhayeko gita ho tyo. Yesma solo tempo pani chha. Middle tempo pani chha. Fast tempo pani chha. Super fast tempo. Yo charai euta tempo ko milan hamro kauda gita ho. Baini lai badhai chha. Thank you sir. Nilima. एकदम एकदम राम्रो वहाले जुन यो कौडा गाउनु भयो एक त वहाको यो जनर पनि होइन तर मलाई प्रोफेशनल लोक गायिकाले गाएको भन्दा कम लागेन है यु साउन्ड लाइक अ भेरी गुड प्रोफेशनल फोक सिंगर कोही कोही भन्दा कम छैन प्रभु यहाँ गाउने मुखलाई बुलाकीले छेक्दैन जतिसुकै इङ्ग्लिस गीत गाउनुहोस् अथवा अरू अरू भाषाको गीत गाउनुहोस् जब आफ्नो भाषा आफ्नो भाकाको गीत गाउनुहुन्छ नि त्यो नेपालीको आवाज हो र यो शताब्दीको नेपालीको छोरीको आवाज हो निलिमाको आवाज दर्शकबिन यो नेपालकी छोरीको आवाजले तपाईँको मन छोएको छ भने तपाईँले भोट गर्नुपर्नेछ निलिमाको भोटिङ कोड 07 टाइप गरेर इनबक्स गर्नुपर्ने हुन्छ र पठाउनुपर्ने हुन्छ 31009 देशमा र विदेशमा रहनुभएका निलिमाका शुभचिन्तकहरूले निलिमालाई रेस्पेक्ट एन्ड राइजको एप डाउनलोड गरेर पनि भोट गर्न सक्नुहुन्छ र भोटिङ लाइन खुला रहनेछ भोलि मध्याह 12 बजेसम्म मात्र त्यसैले भोट गरिहाल्नुहोस् गुड लक निलिमा किन पूजन नगरेर हामीले पूर्वको भाका पनि प्रस्तुत गरिरहेका छौँ पश्चिमको भाका पनि प्रस्तुत गरिरहेका छौँ न्युसरलाई म सोध्न चाहन्छु तपाईँ काठमाडौँको हुनुहुन्छ काठमाडौँको त्यस्तो कुनै लोक सङ्गीत छैन लोकगीतको वास्तवमा नेवारहरू एकदम धनी पनि हो जस्तै तपाईँले पहिला पहिला अब माल श्री सुन्नुहुन्छ होइन रेडियोमा होइन त्यो नेवारहरूकै हो होइन बसन्तमा फेरि बसन्तको धुन बज्छन् अनि हाम्रो बिहान चाहिँ ब्याचुली भन्छन् होइन बिहान मात्रै गाउने एकदमै त्यस्तो म्युजिक पनि छन् हाम्रोमा केही सानो टुक्रा सुनिदिउ न सानी से मन थाते लाता उलसानी से मन भर के झूला योचा सोया धीते छू खेलु सोया फपसो योचा सोया धीते छू खेलु सोया फपस जिमिताई चान हिला हिला फुकते का बिलरे उल्सानी से मान भर के झूला जिमिताई चान हिला हिला फुकते का बिलरे उल्सानी से मान भर के झूला सिरसाया है कु जिमिताई चान भूगु सिरसाया है कु जिम्मेदारी चाबू ओही कु कसानी से मन थाते लाता उल्सानी से मन भर के झूला ओही कु कसानी से मन थाते लाता उल्सानी से मन भर के झूला
उल्सानी से मान भर के झूला, उल्सानी से मान भर के झूला। काठमाडौँ घुम प्रायसो मान्छेलाई यो यहाँ हुर्किएकोहरूलाई सबैले यो गीत आउँछ तर आसिफ तिमी पनि त काठमाडौँकै लोकल हो नि त जिता न भच्चा भच्चा भयो होला काका म स्पेसली यो इन्दिराको लागि गाउँदैछु राजमती कुमाती जिके वसा पिराती हाय बिउ राजमती चा राजमती कुमाती जिके वसा पिराती हाय बिउ राजमती चा राजमती म बिल धसा काशी वन्नी तेला भुबा हाय बिउ राजमती चा राजमती म बिल धसा काशी वन्नी तेला भुबा हाय बिउ राजमती चा हाय बिउ इंदिरा मती चा मेरो सङ्गीत त जाने हेर्नु स्ट्यान्डिङ ओभेसन पाएको छु मैले वा थ्याङ्क यू भेरी मच थ्याङ्क यू भेरी मच कुन माइकमा बोल्नु दुइटा दुइटा माइक छ मेरो मैले आफूलाई माने यो कुरामा चाहिँ रेस्पेक्ट चाहिँ दुई किसिमको रहेछ कि एउटा सक्कली एउटा नक्कली नक्कली चिजहरू उहाँलाई दिनु न उहाँ दुईजना नक्कलीलाई म एकदम प्राउड छु आज आसिफ तिमीले फेकवाला भए पनि रेस्पेक्ट कमायौ यसरी नै गाएर फाइनलसम्म पुग्ने मै मात्र हो र अब प्रस्तुतिको अर्को पालो कसको रहेको छ भन्दाखेरि जसको गला नै छ ईश्वरको ठुलो पुरस्कार उनीहरू कुनै हुन सक्छन् र सिवाय विक्रम बराल वा विक्रम बराल कम अन सायम लाग्यो यो सेती खोला साले जो उर्ले छ बेसरी हितेको माया भेट भएको आज साले जो kasare baat maru kasari dime myu me dori ma sarera basu aaja ramailo garera dime myu ma lo sabe mili rodi gara rarauna sile mili
छैन रते भर पापा साले जो न डराए छौ स्पेसली निलिमालाई पनि थ्याङ्क यू भन्नुपर्छ. यो जसो जसो कम्पिटिसन माथि माथि गइरहेछ नि, हामीले हाम्रो प्रतिस्पर्धीहरूको नयाँ नयाँ रूप देख्दै आइरहेछौँ. मलाई त थाहा पनि थिएन निलिमाले त्यस्तो मजाको डान्स गर्छ. कस्तो हुनु पर्दो रहेछ भने नि, यो सालैजो गाउनेले गाउनु पर्दो रहेछ, कौडा गाउने नाच्नु पर्दो रहेछ, अनि देउडा गाउनेले आवाज भाका मिलाउनु पर्दो रहेछ क्या, तब बन्दो रहेछ क्या. हाम्रो वाद्य वादकहरूको अनुहारमा हेर्नुहोस् त, उहाँहरू कति खुसी हुनुहुन्छ आज. स्पेसली हाम्रो प्रिन्स नेपाली हुनुहुन्छ आजको गेस्ट म्युजिसियन, तपाईँको लागि पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद. लेट्स हियर इट. हाम्रो जयनन्द सर कति राम्रो. थैंक यू सर. कस्तो राम्रो, कस्तो चोखो माया. तीनवटा गीतमा एउटा चोखो माया यो गीतमा भेटे मैले. वाह सर, कति राम्रो माया, कति राम्रो मिलाप त्यो तीनवटा गीतमा. सच्चा मनले गरेको प्रस्तुति मैले आफ्नो करियरमा भनौँ न है, मैले बच्चु कैलाश दाईदेखि लिएर अरुणा दिदीहरूदेखि लिएर पत्यमान दाईदेखि लिएर यङमा चाहिँ नि क्रिस्टलसँगसम्म काम गरेको छु पहिले होइन. तर तिमी जस्तो सिङ्गर चाहिँ मैले यो लाइफमा भेटेको छैन. ल म के भन्ला भनेदेखि, एकछिन सर, एकछिन, कमन. यो चुम्बन दिने क्रम केही समयको लागि हामीले रोकेका थियौँ, तर उहाँको यो प्रस्तुति देखेर के हामी आफ्नो चुम्बनलाई रोक्न सक्छौँ त? सक्दैनौ नि, क्या प्रस्तुति छ. यो कम्पिटिसनभन्दा पनि धेरै माथि उठिसके जस्तो लागिरहेको छ यो नेपाल आइडल सिजन 2. यो प्रस्तुतिहरू कस्तो भइरहेको छ भने, हाम्रो एपिसोडहरूको
जब कमेन्ट गर्ने बेला आउँछ नि बल्ल म रियलाइज गर्छु कि हामी एउटा कम्पिटिसनमा छौँ, नत्र अरू बेला चाहिँ आई थरली इन्जोय के म कुनै रमाइलो ठाउँमा एकदम रमाइलो चिज हेरिरहेको छु जस्तो लाग्छ. अब त्यो चिज मलाई फिल गराउन सक्ने भनेको कुन लेभलको सिङ्गिङ होला त, बिर्साइदिन सक्ने म कहाँ छु भनेर आज त्यस्तै फिल भयो मलाई. यो लोकगीत त अलिकति किनभने यो गलामा बस्दैन हेर्नुहोस्, यो कि हाम्रो एकदमै सानो उमेरदेखि इन्फ्लुएन्स आयो भने मात्र त्यो पर्फेक्सन आउँछ. तर आज पनि आई फाउन्ड यु पर्फेक्ट एज अलवेज विक्रम. विक्रम, सबभन्दा माइन्ड ब्लोइङ लागेको चाहिँ यो डान्स गर्दै कसरी गायो यो गीत? निलिया बहिनी स्टेजमा आयो अनि ऊ नाचेको देखेर मलाई जोस आयो अनि निलिमा थ्याङ्क यू सो मच. विक्रम, तपाईँ एकदम ब्लेस्ड मान्छे हो, तपाईँलाई भगवान्ले गाउनको लागि नै पठाएको. विक्रमलाई हुन त भगवान्ले गाउनकै लागि पठाएको हो, त्यसमा नो डाउट. रिमा, यदि तपाईँलाई उहाँको प्रस्तुति मन पर्यो, उहाँलाई अगाडि बढाउन चाहनुहुन्छ, उहाँलाई माया गर्नुहुन्छ, सम्मान र साथ दिन चाहनुहुन्छ भने तपाईँले विक्रमको लागि भोट गर्नुपर्छ. भोट गर्नको लागि मोबाइलको म्यासेज बक्समा गएर टाइप गर्नुहोस् विक्रमको भोटिङ कोड 03 03 र पठाउनुहोस् 31009. त्यसै गरी विक्रमलाई रेस्पेक्ट एन्ड राइज एप मार्फत पनि तपाईँले भोट गर्न सक्नुहुन्छ. भोटिङ लाइन भोलि मध्याह 12 बजेसम्म खुला रहनेछ. र विक्रम, थ्याङ्क यू भेरी मच. पहिले चाहिँ कार्यक्रममा पालो भएको छ एउटा ओप्पो F9 ब्रेक लिने. Five minute charge, 2 hour talk, Oppo F9. तपाईँ हेर्दै हुनुहुन्छ ओप्पो F9 सेल्फी एक्सपर्ट एन्ड लिडर प्रेजेन्स नेपाल आइडल सिजन 2. हामीसँग नेपाल आइडल सिजन 1 का प्रतिस्पर्धी सुरज थापा पनि हुनुहुन्छ. सुरज, कस्तो लागिरहेको सिजन 2 को यो माहौल, यो लोक स्पेसल माहौल? एकदमै रमाइलो लागिरहेको छ मलाई. सबजनाको अरू पर्फर्मेन्स हेरिरहेको थिएँ, अब रकहरू, क्लासिकल, आज फोक हेर्दाखेरि चाहिँ विश्वास लागिरहेको छैन कि उहाँहरू नै हो भनेर. एकदमै प्योर लोकगीत उहाँहरूले पर्फर्म गर्नुभएको छ, एकदमै खुसी लाग्यो. सुरज, अब जो आफ्नो प्रस्तुति लिएर आउँदैछन्, भ्याइसके सङ्गीतको हर सिरी खुरी तर पनि छैन उनमा त्यस्तो कुनै चुरी फुरी. पवनगिरी पवनगिरी पवनगिरी
Respect performance. Wow. Pawan, you ki chamatkar ho. Lok gayak Pawan ko lagi ek patak phir taali bajai dinu. Wow. Vastav hernus, hami Nepali purva mechi paschim mahakali samma chharero basieko chhau. Yo sangeet ma chai ke huncha bhane dhwani huncha ni temperature le garda kheri पहाडको फरक हुन्छ अरे हिमालको फरक हुन्छ अरे तराईको फरक हुन्छ अरे तर हाम्रो एकीकृत हुन्छ नि त्यो एउटा साउन्ड आवाज एक किसिमको आवाज हुन्छ नि जहाँ नेपालीपन हुन्छ के नेपालीको पारा हुन्छ नि तिमीले कसरी गीत दियो बाबु त्यो गीत गाउँ त एकचोटि तिमीले सिङ्गो नेपालीको यार हृदयको आवाज निकाल्यो यार लेके चिटी आरामै भने फर्के आउँछु आउँदैन भने साइली कानी खोला बाजेमा भेट होला साइली कानी खोला बाजेमा भेट होला आज तपाईँले धेरै पछि हाम्रो न्यू सरको आँखामा पनि आँसु ल्याइदिनु भयो त्यति कहिले पवन आज चाहिँ मलाई के फिल भयो भनेदेखि कम्पिटिसन तिमीहरूको होइन कम्पिटिसन हाम्रो भइरहेको जस्तो लाग्यो कि परीक्षा हाम्रो भइरहेको जस्तो लागिरहेछ बाबा तिमीहरू खास के मात्र गर्न सक्छौ एउटा मान्छेभित्र यति क्वालिटी कसरी आउँछ त्यही मलाई अचम्म लागिरहेछ कि म चाहिँ एकदमै अचम्म भइरहेको छु कि एकपछि अर्को अर्कोपछि अर्को एकदम सरप्राइज सरप्राइज हुँदै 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 अब पवनसम्म पुगे है साँच्चै तिमी चमत्कारी हो मान्छे मलाई त्यो काठेपना चाहिँ एकदमै फिल भयो 100% फिल भयो कहाँबाट आयो आवाज यो पक्कै पनि यतिकै चाहिँ न्यू सरको आँखा चाहिँ रसाउँदैन त्यो म पनि मान्छु एकदम ओरिजिनल सुनिरहेको थियो साँच्चै तपाईँलाई गीत चाहिँ चढ्छ नत्र यो लेभलको सिङ्गिङ आउन सक्दैन वन्डरफुल यार जसरी एउटा लोक गायकले गाउनुहुन्छ जिन्दगीभरि त्यसरी नै तपाईँले पहिलो प्रयासमा त्यो लेभलको गाउनुभयो भेरी नाइस गड ब्लेस यु पवन काली सरको पनि कम्पोजमा चाहिँ म धेरै नै यो काठे गीतको इन्फ्लुएन्स पाउँछु काली सर यस विषयमा केही भन्नु पर्ला र गाउनु पनि पर्छ है सर यदि हामीले स्टार्टिङदेखि तपाईँको यहाँ सुर लागेन यहाँ ताल मिलेन भनेर गएको भएदेखि सायद तपाईँहरूको यो अथेन्टिसिटी अनलक हुन्थेन होला यहाँ किनभने सिङ्गिङ भनेको त्योभन्दा माथिहरू तपाईँहरू त्यो लेभलभन्दा माथि हुनुहुन्छ होला कहिलेकाहीँ सुरमा अलिकति गडबड होला तर जुन एसेन्स गीत गाउँदाखेरि क्यारी हुन्छ नि जुन एसेन्स हुन्छ नि जुन मिस्टेक्स त्यो कुराहरू ह्युमन कुराहरू हो र त्यो कुराले नै गीतलाई जीवन्त बनाउँछ र अहिले पवनले गाउँदाखेरि त्यहाँ सुरतालको कुरै हुँदैन पवनले यो भाकालाई कसरी क्यारी गर्यो भन्ने मात्रै हो एन्ड पवनले एकदम राम्रोसँग गर्यो पवनको विशेष प्रस्तुति तपाईँलाई मनपर्छ भने तपाईँले पवनलाई भोट गर्नुपर्ने हुन्छ पवनलाई भोट गर्नको लागि मोबाइलको म्यासेज बक्समा गएर टाइप गर्नुहोस् पवनको भोटिङ कोड 08
सबैलाई थाहा भइसक्यो 08 र पठाउनुहोस् 31009 एप मार्फत पनि तपाईँ भोट गर्न सक्नुहुन्छ रेस्पेक्ट एन्ड राइज एप मार्फत र भोलि मध्याह बाह्र बजेसम्म भोटिङ लाइन खुला रहनेछ अब पालो काली सरको तपाईँ चाहिँ ओपोजोनमा जान सक्नुहुन्छ यस्तो प्रस्तुति दिइसकेपछि तपाईँले केही बेर विश्राम लिनुपर्ने हुन्छ अर्को एउटा अन्तिम प्रस्तुति बाँकी छ र प्रस्तुतिका लागि हामी बोलाउँदैछौँ अमित बराललाई
यो आइडलमा चाहिँ अब त्यहाँ बसेर भन्नु भन्दाखेरि यहीँ आउनुपर्ने अवस्था आयो हाम्रो आजको यो प्रोग्राम यस्तो कहिले पनि भएको छैन जस्तो लाग्छ मलाई. हामीले चाहिँ खास आइडल एकजना खोजेको हामीले आठजना पाइरहेको छु जस्तो फिल भइरहेको छ मलाई. थ्याङ्क यू सर. यो वास्तवमा भन्यो भने यो कम्पिटिसन अब यहीँ स्टप गर्नुपर्छ कि जस्तो लागिरहेको छ. सबैजना विजेता नै हुन् तपाईँ सबै विजेता हो है. लोक भाकालाई उहाँहरूले जसरी यो मञ्चमा गाउनुभयो सारङ्गीको लागि प्रिन्स नेपालीलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ. कालीजी केही भनिदिनुहोस्. जस्तो उहाँको बाजेदेखि मलाई थाहा छ कान्छा मगर नेपाली, त्यस पछाडि हुनुहुन्थ्यो रामशरण नेपाली होइन त, रामशरण नेपाली उहाँका हजुरबुवा, त्यसपछि उहाँका बुवा श्याम नेपाली जो हाम्रो जेनेरेसनको एकदमै राम्रो सारङ्गी वादक हुनुहुन्छ, उहाँले एकदमै धेरै काम पनि गराउनु भएको छ. त्यस पछाडि प्रिन्स नेपाली यो पछिल्लो पुस्ता हो. स्पेसल अनर म प्रिन्स तथा उहाँको फ्यामिलीलाई पनि गर्न चाहन्छु. थ्याङ्क यू फर ह्याभिङ मी टु प्ले इन योर म्युजिक है. थ्याङ्क यू भेरी मच. नेपाल आइडललाई पनि धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु. अनि म्युजिसियन्स दाईहरू सबैजना हुनुहुन्छ, थ्याङ्क यू भेरी मच मलाई यसमा इन्भाइट गरिदिनु भएकोमा. मैले चाहिँ सारङ्गी बजाएर चाहिँ हाम्रो नेपालको बाजालाई चाहिँ अगाडि बढाउनुपर्छ, चिनाउनुपर्छ भन्ने एउटा मोटिभमा अगाडि बढिरहेको छु. सो सबैको सपोर्ट भयो भने अवश्य यो सफल हुन्छ होला. यस, थ्याङ्क यू. नाम त बराली छ, यो झ्याम्रे गीत कहाँबाट आयो? यो गीतको नाम हो झ्याम्रे. यो झ्याम्रे गाउनलाई कम्त लाग्छ, त्याग हुनुपर्छ. कसरी आयो भाइ तिम्रो गाउँ गलामा त्यो झ्याम्रे उदिनु त त्यो के अरे माग दिनु त ल तिम्रो साह्रो गिरेर त ल 50 के भन्छ तपाईँको राग भन्दा पनि यो धेर दुःख गर्नुपर्छ यो झ्याम्रे गाउनुलाई. हेर यो हाम्रो भाइले गाउनुहुन्छ. सिंह सेउली जो भन साचेर कति बसौली. धन्यवाद सबै कन्टेस्टेन्टले. यसै गरी नेपाली सङ्गीतको विकास गर्दै जानुहोस्, यही मेरो शुभकामना हो. धन्यवाद अमितलाई. तपाईँले भोट मार्फत आफ्नो माया दर्शाउनु होला र अमितको भोटिङ कोड रहेको छ 01 01. उहाँको भोटिङ कोड रहेको छ 31009 तपाईँले एसएमएस गरेर पठाउनुहोस्. त्यसै गरी यस रेस्पेक्ट एन्ड राइजको एप डाउनलोड गरेर पनि तपाईँ अमितलाई भोट गर्न सक्नुहुन्छ. भोटिङ लाइन भोलि 12 PM खुला रहनेछ. प्लिज डु भोट. प्रिन्सजीको उपस्थिति छ, हाम्रो जजेस पनि आज सबै कन्टेस्टेन्टको पर्फर्मेन्सले खुसी हुनुभएको छ. यो पललाई हामीले ओप्पो F9 सेल्फी मोमेन्टमा कैद गर्नै पर्छ. प्लिज सबैजना आइदिनु होला. यो मञ्च हेर्नुहोस्, यो उपस्थिति हेर्नुहोस्, अनि यो पहिरन हेर्नुहोस्. लाग्छ सारा देश सारा गाउँठाउँ नै यो मञ्चमा प्रस्तुत भएको छ. वाह, यो पललाई हामी कैद गर्छौँ ओप्पो F9 सेल्फी मोमेन्टमा. कुनै दुई मत छैन, हाम्रा सम्पूर्ण प्रतिस्पर्धीहरूका पर्फर्मेन्स विशेष थियो. तर त्यो विशेष मध्ये पनि सबैभन्दा विशिष्ट कसको थियो जसले पाउनेछ ओप्पो F9 परफॉर्मर अफ द डे. रिजल्ट तयार छ सर. आज चाहिँ सबैको टाई भयो कि, त्यस कारणले म एउटा के डिसिजन गरिरहेको छु भनेदेखि यो मोबाइल आज म राख्छु भने यसो सोचे कसलाई दिने अब इन्दिरा तिमी नै भन ल. यसो साइड जानुहोस् त, यसो साइड साइड. मलाई कस्तो लागिरहेको छ, नेपाल नै उभिरहे जस्तो लागिरहेको छ यो मञ्चमा होइन. सर्वोत्कृष्ट गाउनुभयो सबैले. एउटा भाकालाई अर्को भाकासँग कम्पेयर गरे जस्तो, पश्चिमलाई सुदूरपश्चिम, पूर्वलाई हुन्छ नि पश्चिमसँग कम्पेयर गरे जस्तो पो हुने हो कि जस्तो डर लाग्यो मलाई. त्यस कारणले सबैजना एकदमै राम्रो गाउनुभयो. बाँकी काली सरले भन्नुहुन्छ सिङ्गिङमा यो अथेन्टिसिटीमा कुनै पनि कम्पिटिसन हुँदैन. आउट अफ 8 7 रेस्पेक्ट पर्फर्मेन्स पाउनुभयो होइन. अनि त्यो हिसाबले सबैजना 7 पर्फर्मर अफ द डे हामीले घोषणा गरेको छौँ. र हामीले आज यो मोबाइल एज अ गिफ्ट भनौँ, नट द पर्फर्मर अफ द डे, यु अल आर पर्फर्मर अफ द डे है. यो एउटा गिफ्ट चाहिँ हामीले निलिमा थापा मगर, इट्स अ गिफ्ट
And you all are the performers of the day. An AP1 presentation. Nepal Idol, title sponsor, Oppo selfie expert and leader. Powered by NIC Asia, Bank Pani, Sathi Pani, Ramro Pani, Hamro Pani. Honda, power of dream. Connected by Ensel. Aja, Holi, Sadhai Sangai. Associate sponsors, Baltra, Home Appliances, City Express, Money Transfer, Honda, Sambandha, 50 Barshako, Softy Wipes, Naturally Soft, Rhino, 500D, Study Abroad Partner, Education Park, Brighter Tomorrow, Beauty Partner, Lotus White Glow Gel Cream Yesto Dekhios Hareko Nazar Adios Hair Color Partner Strix Hair Color Movie Partner Prasad Mangsir 21 Gate Online Voting Partner Respect and Rise Marketed by Welcome Advertising and Marketing Private Limited